आजको यस भिडियोमा म तपाईहरुलाई नेपालबाट इन्डिया युपीआई को थ्रुबाट पेमेन्ट कसरी गर्ने, पैसा कसरी पठाउने यो तरिका तपाईहरुलाई सिकाउन गइरहेको छु। जस्तै कि तपाईलाई थाहा नै होला, नेपालमा युपीआई लन्च भइसकेको छ। मजाले तपाईले इन्डो नेपाल क्रस बोर्डर पेमेन्ट चाहिँ सजिलैसँग गर्न सक्नुहुन्छ। सो यो भिडियोमा म तपाईलाई नेपालबाट इन्डिया हामीलाई युपीआई को थ्रुबाट पैसाहरु सेन्ड गर्नु पर्यो अथवा पेमेन्ट गर्नु पर्यो के चाहिँ गर्नु पर्छ हैन, कसरी चाहिँ हामीले गर्न सक्छौँ, यो भिडियोमा रहेर यसको सम्पूर्ण प्रोसेस मैले तपाईलाई सिकाएको छु। भिडियोलाई अन्तिमसम्म ध्यान दिएर सबै कुरा हेर्नु होला हैन, सबै कुरा बुझ्नु होला, अनि चाहिँ तपाईले पेमेन्टहरु भयो अगाडिको प्रोसेसहरु गर्नु होला। आउनुस् ढिला नगरीकन भिडियोलाई स्टार्ट गरौँ। त्योभन्दा अगाडि गाइस भिडियोलाई एक लाइक गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनु होला। आउनुस् भिडियोको मेन विषयवस्तुतिर लागौँ। अब साइडमा मैले तपाईहरुलाई आफ्नो मोबाइल फोन देखाइरहेको छु र जुन तरिका सिकाइरहेको छु नि यो चाहिँ तपाईले ई सेवा भयो खल्तीहरुमा सेम टु सेम नै गर्न सक्नुहुन्छ, तरिका सेम नै छ है। पहिला मजाले हेरिहालौँ। अब यसको लागि म के गर्छु भने म चाहिँ आफ्नो खल्ती एप्लिकेशनलाई ओपन गर्छु। तपाईले ई सेवा भयो अरु एप्लिकेशनबाट पनि पेमेन्ट चाहिँ गर्न सक्नुहुन्छ है। सो यो चाहिँ मेरो खल्ती एप्लिकेशन रहेको छ हैन। अब खल्तीमा म के गर्छु भने जस्तै कि तपाईलाई थाहा नै छ हामीले जुन इन्डो नेपाल जुन पेमेन्ट गर्छ त्यो चाहिँ क्यूआर कोड थ्रुबाट हुन्छ है। क्यूआर कोड स्क्यान गरेर मात्रै पेमेन्ट हुन्छ। अब यस्तो अवस्थामा त मसँग क्युआर कोड छैन, अब कहाँबाट ल्याउने? यहाँनिर मैले के गरेँ भने गुगलमा युपिआई क्युआर कोड इन्डिया भनेर लेखेँ, त्यहाँनिर धेरै टाइपको क्युआर कोड मैले भेटाएँ। अब त्यही क्युआर कोडलाई म आफ्नो यो खल्ती एपबाट चाहिँ स्क्यान गरिहाल्छु। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ स्क्यान पनि भइरहेको छ। सो स्क्यान भइसकेपछि साथीहरू तपाईँको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुलिहाल्छ र यसमा तपाईँले कसलाई चाहिँ पठाउन चाहनुहुन्छ त्यसको सम्पूर्ण डिटेल हुन्छ। त्योभन्दा अगाडि तपाईँलाई चाहिँ तपाईँको लोकेसन पनि अन गर्न भन्छ है, अनि मात्र तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। जस्तै कि लोकेसन तपाईँलाई अन गर्न भन्छ, तपाईँ कहाँनिर हुनुहुन्छ, इन्डियामा हुनुहुन्छ भने जस खल्तीलाई पनि थाहा होस् कि तपाईँ इन्डियामा हुनुहुन्छ। यस्तो अवस्थामा साथीहरू यहाँनिर तपाईँलाई अन गर्नुपर्छ। म त जस्ट तपाईँलाई बुझाइरहेको छु, यहाँनिर म चाहिँ क्यान्सलमा क्लिक गर्छु होइन। क्यान्सलमा क्लिक गरेर यहाँनिर तपाईँलाई चाहिँ अमाउन्ट राख्न भन्छ, कति अमाउन्ट पठाउन चाहनुहुन्छ। तपाईँलाई बुझाउनको लागि चाहिँ मैले 20 रुपियाँ राखिदिएँ होइन, ल मलाई 20 रुपियाँ पठाउनु छ यो क्युआर कोडमा जुन चाहिँ मैले स्क्यान गरेको थिएँ। अब यहाँनिर त्यसको नाम पनि दिएको छ, मोल्डोल इलेक्ट्रोनिक्स भनेर दिएको छ है। म चाहिँ रेन्डम एउटा एकजनाको नाम निकालेँ, त्यसपछि रिम्याकमा चाहिँ मैले आफ्नै नेम लेखिदिएँ, त्यसपछि यहाँनिर म प्रोसिडमा क्लिक गर्छु। अब प्रोसिडमा क्लिक गर्नुभयो भने साथीहरू यहाँनिर चाहिँ के चाहिँ भनिएको छ भने लुक लाइक योर एनआइआर वालेट इज नट एक्टिभेट। जस्तै कि हाम्रो आइएनआर वालेट चाहिँ एक्टिभेट गर्नुपर्छ। अब एक्टिभेट कसरी गर्ने? यहाँनिर एक्टिभ नाउको अप्सन हुन्छ, जस्ट तपाईँले यो एक्टिभ नाउ भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। त्यसपछि यसको केही रुलहरू तपाईँलाई देखाउँछ, जस्तै कि तपाईँ इन्डिया यदि पेमेन्ट गर्न चाहनुहुन्छ भने युपिआईको थ्रुबाट पहिलो नियम के रहेको छ भने तपाईँको खल्ती वालेट चाहिँ भेरिफाइड हुनु पऱ्यो है, केवाइसी भेरिफाइड हुनु पऱ्यो। त्यसपछि तपाईँलाई आफ्नो मोबाइल फोनमा को लोकेसन पनि अन गरेर राख्नुपर्छ। त्यसपछि यहाँनिर तपाईँलाई भनेको छ जस तपाईँलाई आफ्नो मेन ब्यालेन्सलाई चाहिँ एनी आइएनआर वालेटमा चाहिँ कन्भर्ट गर्नुपर्छ, त्यो कुरा यहाँनिर भनेको छ। अनि त्यसपछि पेमेन्ट गर्दाखेरि चाहिँ जस्तै कि तपाईँलाई 100 रुपियाँ पेमेन्ट गर्दै हुनुहुन्छ भने तपाईँलाई 160.15 रुपिस चाहिँ नेपाली रुपिस चाहिँ कट्छ है। सो यहाँनिर तपाईँको यस्तो टाइपको नियम कानुनहरू हुन्छ। अब सिम्पली यहाँनिर म प्रोसिडमा क्लिक गर्छु। त्यसपछि साथीहरू यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो टाइपको पेज खुलेर आउँछ। अब यसमा चाहिँ हामीलाई कति रुपियाँ पठाउनु पर्ने थियो? 20 रुपियाँ। सो आइएनआरमा चाहिँ तलमा चाहिँ म चाहिँ 20 रुपियाँ राखिदिन्छु र 20 रुपियाँको यहाँनिर मलाई कति अमाउन्ट चाहिँ यहाँनिर लाग्छ त्यो चाहिँ माथि तपाईँलाई एनआरपीमा चाहिँ देखाइदिइहाल्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मैले 20 राखेको छु र 20 को यहाँनिर मलाई कति रुपियाँ तिर्नुपर्छ? 32.03 पैसा चाहिँ मलाई यहाँनिर तिर्नुपर्छ। त्यसपछि साथीहरू यहाँनिर तपाईँको सम्पूर्ण कुराहरू देख्नुहुन्छ, कति फी लाग्छ, ट्रान्जेक्सन फीहरू सबै कुरा देख्नुहुन्छ। यो सब हेरेर साथीहरू तपाईँहरू जस्ट यहाँनिर प्रोसिडमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँनिर तपाईँलाई एउटा वालेट क्रिएट गर्न भन्छ, सिम्पली यहाँनिर तपाईँहरूले जस्ट ओकेमा क्लिक गरिदिनु होला। अब तपाईँ पेमेन्ट केबाट गर्न चाहनुहुन्छ, खल्तीमा ब्याङ्क लिङ्क छ भने डाइरेक्ट ब्याङ्कको थ्रुबाट पनि गर्न सक्नुहुन्छ, नभए खल्ती वालेटबाट गर्न चाहनुहुन्छ भने खल्ती वालेटबाट पनि गर्न सक्नुहुन्छ। म चाहिँ आफ्नो ब्याङ्कलाई चुज गरेको छु। त्यसपछि यहाँनिर म चाहिँ पेआरएस 32 चाहिँ क्लिक गरिदिन्छु। त्यसपछि यहाँनिर तपाईँलाई सम्पूर्ण कुरा रिभ्यू गर्न भन्छ, सबै कुरा हेर्नु, सबै कुरा ठिक छ भने जस्ट ओकेमा क्लिक गरेर तपाईँले आफ्नो खल्ती वालेटको एमपिन दिनुहोस्। त्यो एमपिन दिइहाल्नु भयो भने तपाईँको पेमेन्ट चाहिँ यहाँनिर भइहाल्छ। जस्तै कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ मेरो पेमेन्ट चाहिँ यहाँनिर भएन, यहाँनिर चाहिँ एउटा इरोड देखायो। अब यस्तो टाइपको इरोड साथीहरू यहाँनिर किन देखायो भने किनभने अहिले चाहिँ प्रपर तरिकाले नेपालबाट चाहिँ युपिआईको थ्रुबाट चाहिँ इन्डिया चाहिँ पेमेन्ट गर्न सक्नुहुन्न।
यो मैले कहाँबाट थाहा पाएँ भने, जस्तै कि म शनिबारको दिन इन्डिया गएको थिएँ है, त्यहाँनिर जस्ट म एउटा क्युआर कोडलाई स्क्यान गरेको थिएँ खल्तीबाट, त्यहाँनिर सबै प्रोसेसहरू मलाई देखाएको थियो। त मैले सोचेँ यो भिडियो तपाईँलाई बनाएर एउटा सेयर गरिदिन्छु। हेर्नुहोस्, प्रोसेस चाहिँ जस्ताको तस्तै सेम टु सेम नै छ, तर अहिले चाहिँ नेपालबाट चाहिँ इन्डिया चाहिँ पेमेन्ट चाहिँ गर्न सक्नुहुन्न। अझै तपाईँले 15-20 दिन वेट गर्नुहोस्, त्यसपछि चाहिँ मजाले पेमेन्ट गर्न सक्नुहुन्छ। यति अप्सन खुलिरहेछ भने यसको मतलब के हो भने यसमा अझै काम चलिरहेछ, बिस्तारै चाहिँ साथीहरू तपाईँले पेमेन्ट चाहिँ गर्न सक्नुहुन्छ। जुन तरिका मैले तपाईँलाई सिकाएँ यो चाहिँ बिल्कुलै सेम टु सेम नै हुन्छ, चाहे ई सेवा भयो, चाहे खल्ती भयो, अथवा अरू कुनै वालेट भयो। आशा गर्छु तपाईँले सबै कुरा बुझिसक्नुभएको होला। र साइडमा मैले तपाईँलाई 2 सेयर मार्केटसँग रिलेटेड भिडियोहरू देखाइरहेको छु। टिएमएस एकाउन्ट घरमै बसेर अफिस नगइकन कसरी बनाउने, र त्यही टिएमएस एकाउन्टबाट सेयरको किनबेच कसरी गर्ने, यो 2 भिडियो म तपाईँलाई देखाइरहेको छु। यो 2 भिडियो चेकआउट गर्नुहोला, यो चाहिँ एकदमै काम लाग्छ यदि तपाईँलाई सेयर मार्केटबाट पैसा कमाउनु छ भने। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।